यहाँ सबैमा म कुबेर सुवेदी को जय श्री राधे जय श्री कृष्ण ओम नमः शिवाय। अब स्वस्थानी व्रत शुभारंभ गर्दै हुनुहुन्छ स्वस्थानी को आराधना को पर्व आइरहेको छ एक महीनासम्म को लागि। कसरी स्वस्थानी को व्रत सुरु गर्ने समापन कसरी गर्ने सँगसँगै अनि माघ महात्म्य अंतर्गत स्वस्थानी का पाठहरु के गर्ने माघ स्नानहरु पनि प्रारम्भ हुँदैछन् यस बारेमा हामी कुराकानी गर्नेछौं। छोटो मिठो भाषामा धेरै कुराहरु गर्नेछौं स्वस्थानी गर्नेहरुको लागि यो भिडियो सहयोगी हुन सक्छ। अब सर्वप्रथम तिथिमितिबाट सुरु गरौँ। 2080 सालको माघ महिनाको 11 गतेबाट यो स्वस्थानी व्रत प्रारम्भ हुँदैछ बिहिबारदेखि। यसलाई अङ्ग्रेजीमा सुन्नु होला। 2024 को जनवरी 25 तारिकका दिनबाट स्वस्थानी व्रत पूर्णिमा व्रत पनि यही दिन हो, पौष शुक्ल पूर्णिमाको दिन हो। यहाँबाट माघ महिना अथवा भनौँ माघ स्नान स्वस्थानी व्रत प्रारम्भ हुँदैछ। एक महिनासम्म कहिले पर्छ त भन्दा 2080 सालको फाल्गुन महिनाको 12 गते यसको समापन हो। यसलाई अङ्ग्रेजीमा पनि सुन्नु होला। 2024 को फेब्रुअरी 24 तारिकका दिन स्वस्थानी व्रत समापन हुनेछ, माघ स्नान समाप्त हुनेछ। किन यति धेरै पर गयो, अरू बेला त पुसमै आउँथ्यो भन्दा अधिक मास परेको कारणले यो गर्दा यो वर्ष 12-15 दिन उता गएको हो र 11 गतेबाट स्वस्थानी व्रत प्रारम्भ हुँदैछ। अब एउटा कुरो सज्जनहरू, स्वस्थानी देवी हामी सबैकी आराध्य हुनुहुन्छ। नेपालमा त झन् स्वस्थानी देवीको आराधना नै नेपालमा खास विशेष हुने गर्दछ। नेपालीहरूकै घर आँगनीमा स्वस्थानीको पर्व आउने गर्दछ। माधव नारायण मेला साखु शाली नदी त यसको विशेष भइ नै गयो। स्कन्द पुराणमा आधारित नै यो माघ महात्म्यबाट स्वस्थानीका व्रतकथाहरू राखिन्छ। अब म धेरै लामो पनि बनाउँदिनँ, यहाँहरूका जिज्ञासाहरू धेरै होलान्, हजुरहरूले कमेन्ट गर्नुहोला, कमेन्टमै हामी उत्तर दिनेछौँ। कुनै प्रश्नहरू रह्यो भने कमेन्ट गर्दाखेरि युट्युबमा हजुरहरूले कमेन्ट गर्नुहोला र त्यसो गर्दा हामीलाई उत्तर दिने एउटै डिभाइसबाट एउटै च्यानलबाट सजिलो हुनेछ। अब कुरो रह्यो के भने यम यम चिन्तयते कामम तम तम प्राप्नुते निश्चितम। स्वस्थानी आराधना गरेर कसले के पाएन होला र होइन, जे इच्छा थियो ती सबै इच्छाहरू प्राप्त गर्नुभयो। हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले, हाम्रा दिदी भाउजूहरूले, हाम्रा बुबाहरूले आराधना गरेर स्वस्थानीको कारणले सन्तान प्राप्त गर्नुभएको, सुख प्राप्त गर्नुभएको, पति प्राप्त गर्नुभएका, पत्नी प्राप्त गर्नुभएका, छोराछोरीहरूको उन्नति प्रगति, यो सबै आराधनामा स्वस्थानीको विशेष भूमिका रहन्छ। अब हामी व्यस्त भयौँ, समय भाइएन, हामी विदेशमा छौँ, गुरु के गर्ने, हाम्रो अहिले समस्या यही छ। तर पनि स्वस्थानीको त्यो एक महिनासम्म गरेको व्रत आराधना निकै नै धेरै फलदायी रहन्छ जीवनमा। जे भए पनि अब हामी यो पर्व प्रारम्भ हुँदैछ, अब के गर्ने। सर्वप्रथम म पूजाका नियमहरू त यस्तो छ, स्वस्थानीको व्रत गर्ने हो भने सर्वप्रथम स्वस्थानीको पुस्तक किनेर लिएर आउनुहोस्। पुस्तकको अगाडि जुन पूजा विधि, त्यसका नियमहरू, अर्घ्य बनाउनेदेखि लिएर पूजा गर्ने विधिहरू सबै राखिएको छ र हजुरहरूले आफै अध्ययन गर्नुहोला। सुरुमा के चाहिन्छ, समापनमा के चाहिन्छ, सबै नै एउटा तरिकाले राखिएको हुन्छ, फेरि नेपालीमा हुन्छ। यस कारणले गर्दा पनि स्वस्थानीको व्रत लिनेलाई सजिलो छ। सूर्यदिन कहिलेकाहीँ गुरुको आवश्यकता हुन पर सक्दछ, सङ्कल्पहरू गर्नु पर्यो भने, यदि कहीँ गुरु प्राप्त हुँदैन भने पनि हजुरहरूले स्वस्थानीको व्रत सुरु गर्न सक्नुहुनेछ। अब 11 गते बिहिबारदेखि, यानि कि 25 जनवरी 2024 यो स्वस्थानी व्रत सुरु हुँदैछ भने अघिल्लो दिन चतुर्दशीकै दिन हात गोडाका नङहरू काटेर, किनभने स्वस्थानीको व्रत नियमपूर्वक गर्नेहरूको लागि त एक महिनासम्म भूमि शयन गर्नुपर्ने, अथवा बेडमा पनि नयाँ तन्नाहरू ओछ्याएर एक्लै शयन गर्नुपर्छ। जसले पनि यो व्रत गरे पनि, दम्पतिले नै यो व्रत गर्नुभयो भने पनि शयन एक्लै एक्लै नै गर्नुपर्छ। सँगै रहन पाइएन, एक महिनासम्म केश नङहरू काट्न पाइएन, ब्रह्मचर्यमा रहनु पर्यो, अनि त्यस पछाडि गएर स्वस्थानी जगदम्बिकाको पूजा गर्नु पर्यो, बिहान दिउँसो भोलेनाथको पूजा गर्नु पर्यो, सन्ध्यामा स्वस्थानीको पाठ सुन्नु पर्यो, सुनाउनु पर्यो, पञ्चामृतहरू प्रसादहरू बाँड्नु पर्यो, यी सारा नियमहरू है, यी सबै कुराहरू स्वस्थानीको व्रत पुस्तकमा लेखिएको हुन्छ, मैले सामान्यहरूलाई सम्झाएँ। त्यसैले चतुर्दशीकै दिन अझ सम्भव हुन्छ भने त कहीँ गण्डकी, शाली नदी, कन्काईमाई, कोशी, कहाँ तपाईँहरूलाई पाएको पर्छ, कर्णाली, कहाँ कहाँ नदीहरूमा गएर पहिलोचोटि स्नान गर्दा त अघिल्लै दिन सेम्पूहरू लगाएर, साबुनहरू लगाएर, सबै कुराहरू, केशहरूलाई राम्ररी धोइधाई गरेर स्नान गर्ने, यदि तीर्थहरू नजिकै छैनन् यो सबैलाई सम्भव हुँदैन। तर स्वस्थानीको व्रत आराधना गर्न हजुरहरूलाई यदि इच्छा लाग्छ भने हजुरहरूले विशेष गरेर गङ्गा जलहरू, गण्डकीका जलहरू छन् भने त्यो जल मिसाएर घरैमा स्नान गर्ने, साबुन, सेम्पू आदि इत्यादिहरू सबै लगाएर। अब जो नयाँ पहिलोचोटि व्रत गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यस वर्ष राम्रो छ,
अलिकति ढिलो मात्रै भएको किनकि शुक्र अस्त बृहस्पति अस्त छैनन् हवन आदि गर्नलाई पनि रुद्री आदि गर्नलाई एकदमै राम्रो छ अझ चिसो पनि छैन किनभने माघ 11 गतेदेखि त अब ताता दिनहरू सुरु भइसक्छन् कठिन पनि हुने भएन नभए त कहिलेकाहीँ पुसको 15 20 तिरै पर्छ पर्थ्यो अधिक मासको कारणले गर्दा यो वर्ष राम्रो छ स्वस्थानीको व्रत गर्नेहरूले यति हो नयाँ व्रत गर्नेहरूले आफ्नो सासुआमा विवाहित हुनुहुन्छ भने अथवा अविवाहित हुनुहुन्छ राम्रो योग्य वरको लागि तपाईँ स्वस्थानीको व्रत गर्छु भन्ने चाहनुहुन्छ संसारको कामना मात्रै होइन शिव प्राप्तिको लागि शक्ति प्राप्तिको लागि गर्छु भन्नको लागि आफ्नो जन्मदिने आमा अथवा दिदीहरू काका काकीहरू काकीहरू जो हुनुहुन्छ भाउजूहरू जसले गर्नुहुन्छ विवाहिता हुनुहुन्छ भने देउरानी जेठिन कोही न कोही अघिल्लो व्रत लिनेले उसँग मिसिएर गर्नुभयो भने धेरै राम्रो हुन्छ पहिलोचोटि चाहिँ खण्डित नहोस् पहिलोचोटि व्रत गर्नेले त्यही भएर एक महिना पुरा गर्नुपर्छ फेरि जसले धेरै वर्षदेखि स्वस्थानीको व्रत आउँदै गर्दै आउनुभएको छ भने एउटा पक्ष 15 दिन पुगेपछि समापन पनि गर्न सकिन्छ तर पहिलोचोटि चाहिँ विधिपूर्वक गर्नुपर्छ अरू दिन भनेको आफ्नो श्रद्धा भक्तिले पनि गर्ने गर्नुहुन्छ यो कुरो यति भने अलि धेरै बनाएर चाहिँ हजुरहरूले बुझ्नु है मैले चाहिँ थोरै भन्छु तर धेरै बुझ्नुहुन्छ अब एउटा कुरो अब स्नान ध्यान सबै भयो चोखो नितो सबै भयो एक महिनासम्म तेलमा बनेका चिजहरू नखाने घिउमा बनेका चिजहरू खाने अथवा सनफ्लावरमा बनेका चिजहरू खाने तोरीको तेलको प्रयोग नगर्ने सिधे नुन प्रयोग गर्ने भएन भने एक टाइम जो अन्न खानुहुन्छ त्यो एक टाइम अन्न खाँदाखेरि हजुरहरूले त्यसमा चाहिँ घिउ अनि अर्को आयोडिन नुन पनि प्रयोग गर्न सक्नुहुन्छ स्वास्थ्यको कस्तो हुन्छ एकचोटि खानाहरू खान सकिन्छ दिउँसो फलाहारहरू ग्रहण गर्ने पूजा भनेको बिहान प्रत्येक दिन स्नान गरेर चोखोनितो भएर बिहान पूजा गर्ने मध्याह्नको समयमा पनि स्वस्थानीको पूजा गरिन्छ अब ए बाँसका लिङ्गाहरू सजाएर वरिपरि गाउँमा त त्यो एक प्रकारले हुन्थ्यो तुलसीको मठमा हुन्थ्यो अब सबै चिजहरू असम्भव हुँदैछन् गाउँघरमा हुनेहरूले तुलसीको मठमा गर्न सक्नुहुनेछ जसको गाउँघर छैन भने घरैमा पनि जहाँ शिवलिङ्ग हुनुहुन्छ शिवकै प्रतिमामा शिवकै मूर्तिमा नाग हुन्छन् नन्दी हुन्छन् माता शिव पार्वतीको फोटो राखेर शिवलिङ्गको अगाडि स्वस्थानी जगदेश्वरी उनै शिव र शक्ति नै हुनुहुन्छ उनीहरूलाई सम्झेर विशेष प्रकारले पूजाआजा गर्न सकिन्छ घर बाहिर हो भने गाईको गोबरहरूले लिपेर आँगनमा लिङ्गा गाडेर त्यहाँ हजुरहरूले स्वस्थानीको व्रत प्रारम्भ गर्न सक्नुहुनेछ एक महिना सम्मको लागि अब कुरो रह्यो यस्ता प्रकारले र अगाडिका दिन स्नान ध्यान गरेर पूर्णिमाका दिनबाट स्वस्थानी जगदीश्वरीको विशेष प्रकारले पूजा गर्ने सङ्कल्प गर्ने हे जगदीश्वरी हे स्वस्थानी हजुरको म व्रत बस्दैछु यो व्रत हजुरले शक्ति र साहस दिनुहोला विघ्न बाधा अर्चनाहरू केही नआउन् भनेर प्रार्थना गर्नुपर्दछ गुरु पुरोहितहरू आउनुभयो भने दियो कलश गणेश स्थापना गर्नुपर्छ होइन चाहिँ जहाँ पूर्व अथवा उत्तर वेदी बनाएर दियो कलश गणेश पूर्वपट्टि साइडमा राख्ने अनि शिवजीका प्रतिमा राख्ने स्वस्थानी शिवका फोटाहरू राख्ने कलशमा धान चामलहरू दुना टपरामा राखेर कलशहरूमा स्वस्तिकहरू कलशलाई रङ्गोली गरेर कपडाहरू बाँधेर त्यहाँमाथि फुलहरूले कलशहरूको पूजा गर्दै थालीमा अष्टदल बनाएर अथवा प्रतिमा मात्रै बनाएर सुरुमा किनभने समापनको बेलामा गुरुदेवहरूले अरू सबै गर्नुहुन्छ यो सबै कर्मको विधि है यज्ञ अनुष्ठानको विधि हो अनि त्यही थालीमाथि स्वस्थानीको पूजा गर्ने विशेष अर्घ्य दिने विधानहरू स्वस्थानीको पुस्तकमै छ हजुरहरूले किनभने स्वस्थानीको व्रत गर्दा त पुस्तक आवश्यकता हुन्छ कथा पढ्नुपर्छ यस कारणले गर्दा हजुरहरूले त्यहाँ नियमबद्ध तरिकाले हेर्ने अनि स्वस्थानीलाई प्रत्येक दिन अर्घ्य दिने पूजा गरिसके पछाडि मानसिक रूपमा ध्यान गर्ने शिवजीका ध्यान पूजनहरू गर्ने शक्तिलाई सम्झिने अनि चारतिरबाट मनहरू डुलाएर नडुलाइकन चारतिर मनहरू नडुलाइकन भित्र ल्याउने साधना भक्ति तपस्या दिनानुदिन गरिराख्ने बढाइराख्ने अब अर्को कुरो छ सज्जनहरू त्यस पछाडि स्वस्थानी व्रत हामीले शुभारम्भ गऱ्यौँ र बिहान पूजा दिउँसोको समयसम्म मध्याह समय पूजा अनि केही फलाहारहरू ग्रहण गरेर बेलुकाको समयमा स्वस्थानीका पाठहरू भन्न लाउने स्वस्थानीको कथा भन्ने बेलुका पनि धुपबत्तीहरू गर्ने आफ्नो नित्यप्रति कोठामा जहाँ स्वस्थानी स्थापना गर्नुभएको छ दियो बालिदिने अगरबत्ती धुपहरू जे जे पाइन्छन् देशकाल परिस्थिति अनुसार ती चिजहरूले स्वस्थानी परमेश्वरीको आराधना गर्ने शङ्ख घण्टहरू बजाउने वाद्ययन्त्रहरू गर्ने अनि स्वस्थानीको पुस्तकलाई पूजा गर्ने पूजा गरेर त्यहाँ पाठ सुनाउने कोही घर परिवार हुनुहुन्छ भने स्वस्थानीको कथा सुन्ने बेलामा सबै राख्ने कोही भएन भने अगाडि भएका पिरा चुला चौका जे जे छन् यी सबैले सुनिरहेका छन् यो भाव गर्दै स्वस्थानीको दिनको एक अध्यायको हिसाबले पाठ गर्ने कहिलेकाहीँ दुई अध्याय कुनै दिन भएन पूजा गर्ने स्तोत्रहरू पाठ गरेर छोडिदिने यसरी एक आवृत्ति स्वस्थानीको कथालाई पनि पूर्ण रूपमा पाठ गर्ने एकचोटि तिनचोटि जति सक्नुहुन्छ धेरै हुनुहुन्छ धेरै पाठ गर्ने हुनुहुन्छ धेरै धेरै भयो भने
एकचोटि तीनचोटि पाँचचोटि जति पनि तपाईहरुले गर्नुभयो भने राम्रो हुनेछ एकचोटि पूर्ण रूपमा सक्नु र जजसले घरमा स्वस्थानीको पुस्तक त राख्नु भएको छ पहिलेदेखि नै धेरै महिमा छ माघ महिनामा अब पाठ गर्न भ्याउनु हुन्न होला कतै तपाईहरु पाठ गर्न नभ्याए पनि पूजा कोठामा एउटा पहेँलो कपडा रातो कपडाले ढाकिदिने त्यसमा बिहान बेलुका धूप बत्तीहरु दिने प्रणाम गर्ने पाठै गर्नुपर्छ भन्ने छैन र फुर्सद भयो भने त सन्ध्याको समयमा पाठ गर्नु सर्वोत्तम हुन्छ भएन भने पनि धूपदीप नैवेद्यहरु गरेर उनी स्वस्थानीलाई त्यही पुस्तक ग्रन्थमा सम्झेर पूजा आराधना गर्ने र नित्यप्रति पूजाहरू हामीहरू गरिहाल्छौँ र अब भेषमा के कुरो रहन्छन् कति कहिलेकाहीँ आमा दिदीबहिनीहरूको मासिक धर्म हुन्छ मासिक धर्म भयो भने के गर्ने चार दिनसम्म हजुरहरूले चोखोनी त बनाइराख्ने आफूले पूजा गर्न भएन मासिक धर्म भएपछि व्रत सुरु गरेपछि पहिलो दिन दोस्रो दिन जब सुरु गर्नुभयो त्यसमा आफ्ना घरमा पति हुनुहुन्छ कि छोराछोरी छन् कि उनीहरूलाई नुहाई धुवाई गरेर चोखोनितो गरेर बत्ती बाल्न लगाउने यसो चन्दन नक्षत्र फुलहरू चढाइदिन लाउने घरका परिवार पनि हुनुहुन्न भने कोही आफन्तहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई चार दिन बत्ती बाल्न लगाएर स्वस्थानीको आराधना गर्ने जब पाँच दिन हुन्छ अनि नुहाई धुवाई गरेर चोखोनितो भएर अनि पञ्चगव्यहरू प्राशन गर्दै हजुरहरूले पाँच दिनदेखि फेरि पूजा प्रारम्भ गर्ने त्यहाँ अब जुठो पऱ्यो भने सुतक पऱ्यो भने यी समस्याहरू अलिकति धेरै आइरहन्छन् सुतक र जुठो पनि कहाँको हो त्यसैले पनि फरक पर्छ आफ्नै घरमा जुठो सुतक पऱ्यो भने आफ्नै दाजुभाइभित्र पऱ्यो भने त सकिगयो नभए साना साना जुठो सुतक यस्ता मामा माइजु फुपूहरू जो दिवङ्गत हुनुहुन्छ त्यसलाई खासै असर पर्दैन त्यतिखेरको समयमा अरू कसैले बत्ती बाल्दै पनि हुन्छ कतिले अखण्ड बत्ती बालिराख्नु भयो भने तेल थप्दिन अर्कालाई बोलाएर लाउने जुठो सुतकसँग नडराउने आफूले स्वस्थानीको आराधना गर्ने त्यो जति दिन हो दुई दिन तिन दिनको जुठो त्यो हो अब आफ्ना काका बढाउ दाजुभाइसँग त्यस्तो पऱ्यो भने त त्यो क्यान्सिलै भइहाल्छ फेरि अर्को वर्ष हजुरले सुरु गर्नुपर्छ र आफ्नै घरमा कोही बच्चाहरू जन्मिँदैछन् दाजुभाइभित्र भने त्यस्तो अवस्थामा चाहिँ व्रत आफैले पनि नगर्ने क्या यस्तो कोही घरमा धेरै बिरामी हुनुहुन्छ अनि घरमा कोही नयाँ सदस्यहरू आउनेछ भने त्यस्तो अवस्थामा चाहिँ आफैले पनि त गर्नु भएन किनभने अब बिचमा अवरोध आउँछ यो कुरो थाहा छ भने त्यो अवस्थामा नगर्ने र स्वस्थानी त प्रसन्न मुद्रामा सबै भएको बेला आनन्दले गर्ने र जुठो सुतकहरूको पनि त्यति टेन्सन नलिने जुठो सुतकका अवस्था अनुसार कार्यहरूलाई बिचमा रोक्नुपर्ने समापन गर्नुपर्ने त्यो हुन्छ आफ्ना गुरु पुरोहितहरूसँग सल्लाह पनि गर्न सक्नुहुनेछ हजुरहरूले सामान्य जुठो सुतकको कुरा भयो अब निरन्तर त्यसलाई फलो गरेर एक महिनासम्म पालना गर्ने कुराहरू भए अब एक महिना जसले व्रत गरिराख्नु भएको छ भने एउटा पक्ष भनेको शुक्ल पक्ष सकियोस् अनि उत्तरार्धमा समापन गर्ने समापन गर्दाखेरि अग्नि जुराएर रुद्री जुराएर गर्नु राम्रो हुन्छ पूर्णिमै पार्नु पर्दैन त्यसको अगाडि पछाडि एक दुई दिन पछाडि ढिलोमा पनि हामीले समापन गर्न सकिन्छ यसरी मासिक धर्मले रोकिँदैछ भने दुई दिन अगाडि नै गर्ने समापनमा आमा दिदीबहिनीहरूले यसरी स्वस्थानीको व्रतलाई हजुरहरूले प्रारम्भ गर्ने नियमहरू यिनै हुन् विधिहरू यही हुन् खानेकुरामा चोखो नितो खाने हो एक महिनासम्म माछा मासु लसुन प्याजहरू यी चिजहरू नखाने हुन् अब कतिजनाले हामी अर्थ केही गर्न सक्दैनौँ तर स्वस्थानीलाई म सम्मान गर्छु भन्नको लागि विदेशमा हुनुहुन्छ भने पनि चोखो नितो गर्ने बेलुका एकछिन समय मिलाएर पाठ गर्ने होइन भने कहीँ किनभने कयौँ च्यानलहरूमा स्वस्थानीका कथाहरू गुरुहरूले अपलोड गर्नुहुन्छ त्यहाँ कथाहरू सुन्ने हजुरहरू सबैले त्यसलाई फलो गर्ने त्यहाँका कथा सत्सङ्गहरू श्रवण गरेर स्वस्थानी जगदीश्वरीको आराधना गर्ने र पुस्तकहरू छन् भने एघार गतेदेखि ल्याएर पूजा गर्ने धुपबाती देखाउने अरू बेला थन्काएका छौँ भने पनि यो माघ महिनामा चाहिँ पुस्तकलाई सम्मान गर्ने अब के छुटाएँ अब कति थोक भनौँ जस्तो लाग्छ फेरि यहाँ आएपछि बिर्सिन्छ लगभग यिनै कुराहरू हुन् सामान्यत यसरी आराधना गर्ने अखण्ड बत्ती बाल्नु भयो भने राम्रो हुन्छ ठाउँ परिस्थिति भयो भने नभए पूजाआजा गर्दा बिहान बेलुका दियोहरू धेरै लामो समयसम्म बलोस् यस्ता प्रकारले स्वस्थानी भगवतीको आराधना उपासना गरेर समापन गर्नको लागि गुरुको आवश्यकता पर्दछ यसमा 108 का विभिन्न चिजहरू सुपारी रोटी यी सबै कुराहरू हजुरहरूलाई थाहा छ त्यही अनुसारले समापन गर्नुपर्दछ स्वस्थानीको कथा सुन्दै जाँदा सबै कुराहरू पनि सजिलो हुँदै जान्छ अब यहाँहरूले कस्तो छ हामीले पहिलोचोटि लिन आँटेका के छ भिडियो आएन भनिराख्नु भएको थियो त्यसैले मैले यसलाई तुरुन्त यहाँहरू समक्ष यो भिडियो आज सप्ताह समापन हुने बित्तिकै मैले राखेको छु अब यति हुँदाखेरि धेरै कुराहरू बुझ्नुभयो होला पूजा सामग्रीहरू चन्दन अक्षता फुलपाती यिनै कुराहरू कपडाहरू दियो कलश गणेशमा राख्ने कपडाहरू बत्ती तेल यी सबै सर सामग्रीहरू लेखेका हुन्छन् हेरेर मनन गरेर हजुरहरूले स्वस्थानी व्रत आराधना गर्नु र माघ स्नान पनि यही दिनबाट सुरु हुन्छ
माघ महिना यही 11 गतेबाटै सुरु हुने हुनाले विशेष प्रकारले माघ स्नान गर्ने समयमा कुनै तीर्थ तलाउ नदी नालाहरूमा पुग्नु भयो भने सर्वोत्तम हुनेछ स्नान गर्न जानु। माघ महिनाको स्नानको धेरै ठुलो महत्त्व छ सज्जनहरू। केही सत्पुण्यहरू पनि गर्नु, आफ्नो हातले केही अन्नदान, जलदान, वस्त्रदान, फलफुल दानहरू, सिद्धान्न दानहरू, पुण्यपात्रहरू यस बिचमा आउने दिनहरूमा तीर्थ पवित्र धामहरू पुग्दा गर्नु र यिनै आराधनाहरू गर्नु, यसरी नै स्वस्थानीको व्रत प्रारम्भ गर्ने। केही समापनको अवसरमा केही भिडियोहरू हामी राख्नेछौँ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन सबैको राम्रो रहोस्, मङ्गलमय होस्। स्वस्थानी जगदेश्वरीको आराधनाको पर्व माघ स्नानले हामी सबैमा ऊर्जा, हामी सबैमा भक्ति र श्रद्धा दियोस्। तपाईँहरूको घर परिवारमा सुख शान्ति, हामी सबैको घर परिवारमा स्वस्थानी जगदेश्वरीले कृपा गर्नुहोस्। हे स्वस्थानी भगवती माता, यही प्रार्थना म पनि गर्दै तपाईँहरू सबैलाई साधुवाद अर्पण गर्दछु। यति लामो भिडियो यति श्रद्धाका साथमा भक्तिभावका साथमा हेरिदिनु हो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। ओम।